हेलो, गुड मर्निङ, नमस्ते. एकपल्ट श्री राधानाथ स्वामीजीले लन्डनको एउटा टेम्पलमा, मन्दिरमा सेल्फ रियलाइजेसनको केही क्वालिटिजहरू भन्नुहुँदै थियो र उहाँले भन्नुभएको छ कि तपाईँ हामी सबै चाहिँ हामी चाहिँ नुन जस्तो हुनुपर्छ अरे, सल्ट जस्तो. किनकि सल्टलाई हामीले तब मात्रै नोटिस गर्छौँ जब त्यसको मात्रा खानामा आइदर बेसी हुन्छ या एकदमै थोरै हुन्छ. र कसैले पनि यो भन्दैन कि यो खानामा त पर्फेक्ट एमाउन्ट अफ सल्ट हालेको रहेछ भनेर, है. सो जब त्यो नुन आफ्नो बेस्ट वे पोसिबलमा युज हुन्छ नि, त्यसलाई हामीले अनरिकग्नाइज गर्छौँ, अनदेखा गर्छौँ. र नुन यति साह्रो हम्बल हुन्छ कि जब केही कुरो पनि बिग्रिन्छ, यानि जब नुन बेसी हुन्छ या कम्ती हुन्छ, नुनले त्यो टोटली ब्लेम आफूमा लिन्छ, आफूले जिम्मेवारी आफूले लिन्छ. र जब सबै कुरो पर्फेक्ट हुन्छ, यानि जब नुन एकदमै खानामा पर्फेक्ट हुन्छ, त्यसले त्यसको क्रेडिट पनि लिँदैन. सो यसबाट हामीले के सिक्न सक्छौँ भने, जब तपाईँको लाइफमा तपाईँले केही गल्ती गरिपठाउनुहुन्छ, है, अरूलाई ब्लेम गर्नुभन्दा, सिचुएसनलाई ब्लेम गर्नुभन्दा, तपाईँले त्यसको जिम्मेवारी आफै उठाउनुपर्छ. आफूलाई नै त्यो गल्ती स्वीकार गर्नुहुन्छ. त्यसले तपाईँलाई के फाइदा हुन्छ भने, तपाईँले त्यहाँबाट केही सिकेर तपाईँ ग्रो गर्न सक्नुहुन्छ लाइफमा. किनकि जबसम्म तपाईँले आफ्नो गल्ती मान्दैन, तबसम्म तपाईँले त्यसबाट केही सिक्नु सक्नुहुँदैन. र अर्को सिचुएसनमा जब सबै कुरो पर्फेक्ट हुन्छ, यानि तपाईँको लाइफमा सबै कुरो राम्रो चल्दैछ, तपाईँले सबै कुरो पर्फेक्ट गर्दैछ, त्यति बेला पनि तपाईँले त्यो सबको क्रेडिट लिनु हुँदैन. किनकि त्यसले के हुन्छ भने, जब तपाईँले सबै कुरोको क्रेडिट आफू माथि लिनु थाल्नुहुन्छ, तपाईँको त्यसले के हुन्छ, इगो ग्रो हुन्छ क्या. जब तपाईँको इगो ग्रो हुन्छ, त्यहाँबाट तपाईँको डिग्रोथ सुरु हुन्छ. सो किप लर्निङ, है, यसरी नै सिक्दै गर्नुहोस्. आई होप तपाईँलाई यो श्री राधानाथ स्वामीज्यूले भनेको कुरो एकदमै मन पर्यो होला, है. नमस्ते, थ्याङ्क यू.